अगुवाईमा पार्टी कार्यालय सेन्ट्रल पार्टी अफिसमा सम्पन्न भयो। कोरम पुग्ने मेम्बरहरू उपस्थित थिए। योभन्दा अगाडि पनि एउटा मिति भएको थियो तर त्यो कोरम नपुगेकोले गर्दा र अध्यक्ष स्वयं आज उपस्थित भएर यो मिटिङ चेयर गर्नुभएको, विशेष गरी धेरै कुराहरू भएन। अहिलेको राजनीतिक घटनाक्रमहरूमाथि एउटा चर्चा भयो, साथसाथै साङ्गठनिक विस्तारमाथि पनि कतिपय चर्चाहरू भयो। तर खास चाहिँ हाम्रो त्यो एउटा यता आपा सुभाष घिसिङले एउटा सेन्ट्रलाइज जनसभा सिमलबाडीमा गर्नु भएकोदेखि यता हाम्रो कुनै जनसभा हुनु सकेको छैन। सेन्ट्रलाइज रूपमा सेन्ट्रल कमिटीको तर्फबाट जहाँ चाहिँ स्वयं प्रमुख वक्ता अध्यक्ष मोहन घिसिङ भएर कहिले पनि बोल्नु भएको छैन, तर यसपालि चाहिँ 28 तारिकको दिन चाहिँ जिएनएलएफ सेन्ट्रल कमिटीले एउटा निदो गरेको कि दार्जिलिङको सुपर मार्केटको जो परिसर छ, प्राङ्गण छ, त्यहाँ चाहिँ एउटा ऐतिहासिक विराट जनसभा हुने र त्यसमा चाहिँ स्वयं प्रमुख वक्ता अनि प्रमुख अतिथि मोहन घिसिङ रहनुहुनेछ। र दार्जिलिङको जति पनि अब राजनीतिक घटनाक्रम भयो, जिमखानादेखि दिल्लीको नर्थ ब्लकसम्म जिएमसिसीले के गरे र फेरि दार्जिलिङ पहाडदेखि लिएर कलकत्ताको नबन्ना, उत्तरकन्या र पिन्टेल भिलेजसम्म के उपलब्धि भयो यो गोर्खाल्यान्डमाथि राजनीतिक परिस्थितिमाथि, यो सबै विषयमा जिएनएलएफ पार्टीको तर्फबाट एउटा पोलिटिकल स्टेटमेन्टहरू, भाषणहरू हुनेछ र विशेष गरी यही कुरो हुनेछ। 28 जनवरीको दिन दार्जिलिङ पहाडमा यो लगभग तपाईँको 10 बजीदेखि कार्यक्रम सुरु हुनेछ। एकपल्ट तपाईँले भन्नुभएको थियो नि यहाँ दार्जिलिङ अमृत आउँदैछ, त्यो चाहिँ हेर्नुहोस् अमृत र विषको कुरा हेर्नुहोस्, विष अमृत भन्ने मलाई एकदमै अब चारैपट्टि छ, विष पुरुष पनि भन्दैछ। हेर्नुहोस् पार्टीको हिसाबमा बोल्दाखेरि हो, पार्टीको लागि त अमृत हामीले ल्याउनु सक्यौँ नि, तर मेरो जिम्मेवारी त केवल पार्टीको लागि मात्र होइन, हरियो झन्डाको एउटा म प्रवक्ता भएपछि, सिपाही भएपछि हाम्रो हरियो झन्डाले चाहिँ केवल अब हेर्नुहोस् है, कतिले मलाई 20 पुरुष भन्दाखेरि तर पार्टीको लागि चाहिँ अमृतै भयो, चारैपट्टि हरियो झन्डा बढेर गयो, त्यो 20 पनि अमृत भयो। तर पार्टीले जित्दै गर्दा जाति हार्दैछ भने त्यो अमृत 20 भएको जस्तै हो, तर पार्टी सँगसँग जातिले पनि जित्नुपर्छ र पहाडको लागि अमृत हामी मात्र होइन, यो सबैको जिम्मेवारी हो। पत्रकार भएर तपाईँहरूले पनि एउटा शुभेच्छा जनाउनु पर्यो, हाम्रो पर्छ पनि तर्खरहरू हुँदै जातिको जित चाहिँ केमा, जातिको जितमा त यो पहाडको अब हेर्नुहोस् जातिको जित तब हुन्छ जब जातिको सपना महत्त्वाकाङ्क्षा पुरा हुन्छ। तपाईँहरू पार्टीको सपना के, पार्टीको सपना पनि जातिलाई जित गराउनेछ, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो, माटोको जित नै जातिको जित हो, जातिको जित नै पार्टीको जित हो र हामी अग्रसर छौँ। अलिकति ज्यादा समय लाग्छ किनभने एउटा प्रोसेसमा छौँ, हामी ढाँटको राजनीति गर्दैनौँ, गोर्खाल्यान्डलाई मागी खाने भाडो बनाउँदैनौँ। गोर्खाल्यान्डको लागि अध्यक्ष सुभाष घिसिङले मागी खाने भाडो बनाएको भए त आज पनि हामी यहाँ सत्तामै हुनेथ्यौँ, सत्ताच्युत भएर हामी सुभाष घिसिङ जलपाइगुडी जाने थिएन, यसरी बिमारी भएर अकाल उहाँको बेसमय मृत्यु हुने थिएन। र हामी जातिकै पक्षमा छौँ, जातिकै लागि काम गरिरहेको छौँ र गोर्खाल्यान्ड मागी खाने भाडो होइन, व्यापार, गोर्खाल्यान्ड शब्द चाहिँ हामी यसलाई व्यापार गर्नु चाहँदैनौँ र राम्रै कुरा आउँदैछ, अमृतै आउँदैछ, त्यही कुरोहरू हामी जनतालाई त पोस्टमार्टम गराउनु पऱ्यो नि त। आजसम्म उपलब्धि भएको कुरोहरू के भयो कसो भयो त्यसको त हामी पोस्टमार्टम रिपोर्ट चाहिँ 28 बैठकमा दिन्छौँ। आज कुनै पनि दार्जिलिङ पहाडको राजनीतिक दलले, कुनै पनि पार्टीले जिम्मेवारी लिएर दिल्लीमा के भयो, कलकत्तामा के हुँदैछ कसैले पनि बताएको छैन, हामी बताइदिन्छौँ, सत्य बताउँछौँ। दिल्लीको स्ट्यान्ड के छ, 105 दिनको स्ट्राइकमा दिल्लीको स्ट्यान्ड के थियो, गान्धीको 3 बाँदर जस्तो थियो, आजै म त थप आजै एउटा बाँदर पनि थियो, बुरा मत देखो, बुरा मत सुनो, कुछ भी मत बोलो और कुछ भी मत सोचो भन्ने यसको स्ट्यान्ड थियो दिल्लीको, र त्यो त हामीले उजागर गर्नु पऱ्यो नि। अहिले पनि 1900 MPको भोट हेरेर कतै फर्काउँछ कि मलाई फिलर्सहरू, त्यस्तो राजनीति हाम्रो छैन, हामी उदाङ्गो पार्छ, पोस्टमार्टम रिपोर्ट हामी 28 दिनेवाला छ। निरजी तपाईँहरू 28 तारिकको मिटिङमा हिल डेभलपमेन्ट काउन्सिल एरिया जुन एउटा पनि बताउँछौँ, त्यो पनि हिल डेभलपमेन्ट कमिटी किन थाप्नु पर्यो, किन दियो, के हो यसको फङ्सन के छ, सबै हामी उदाङ्गो पार्छौँ। एउटा आशिष पुचुनीको रूपमा लिएको हो, हामीले मागेको होइन, दिएको कुरो हो र यसको पावर एन्ड फङ्सन के छ, अहिले एउटा एक्जिक्युटिभ चिफ एक्जिक्युटिभ अफिसर बस्ने कुराहरू छ, अहिले गभर्मेन्ट स्तरमा मिटिङ हुँदैछ, अध्यक्ष महासचिवहरू बस्नुहुँदैछ र हामीले प्रपोजल पनि राखेको छौँ कि डिएमहरू पनि हुनुपर्छ, 2 डिस्ट्रिक्टको डिएम र यति फेरि सिरियसली पनि नलिने,
किनभने यो त एउटा फर द टाइम बिङ हो, इन्टरिम व्यवस्था हो। इन्टरिममा हामीले एउटा गरिब जनताको लागि, अब हेर्नुहोस् है, यो विशेष गरी चाहिँ अहिले अपोजिसनका हालले साथीहरूले के भन्दैछ, 10 करोड 50 करोड कहिले 100 करोड भन्दैछ नि। यो जुन पैसा आउँदैछ यो अध्यक्ष मोहन घिसिङ र यो कमिटीको मेम्बर्सहरूको जिएनएलएफ पार्टीको पार्टी फन्ड र तलब त आएको होइन नि त, बङ्गाल सरकारले तलब दिएको होइन, डेभलपमेन्ट फन्ड हो, ट्रान्सपेरेन्ट हुन्छ, आरटिआई गरेर सोध्नुहोस्, अडिट लाउनुहोस्। हामी चाहिँ गरिबलाई यहीँ पार्टी अफिस हो, यहाँनिर पार्टी अफिसमा दिनौँ, हजारौँ कार्यकर्ता आउँछ, उनीहरूले गोर्खाल्यान्ड ल्याइदेऊ, सिक्स सेड्युल ल्याइदेऊ भनेको छैन, होइन, उनीहरूको मूलभूत समस्याहरू छ, त्यो समस्याको आँसु पुछनी अन्टिल गोर्खाल्यान्ड इज अचिभ अर समथिङ बेटर देन वाट वी हेभ। जिटिए भन्दा केही राम्रो कुरो गोर्खाल्यान्ड नपुगिदिए, त्यो सब कुरोहरू छ, त्यो 28 आमा मनाइनेछ, अध्यक्षको कालिम्पोङ भ्रमण छ, 3 दिन अध्यक्ष कालिम्पोङ भ्रमणमा हुनुहुन्छ। यो अवसरमा कालिम्पोङमा ठुलो एउटा उहाँहरूले अब ऐतिहासिक रूपमा उहाँहरूले पनि गर्नुभएको छ, सांस्कृतिक हो, अब यो पोलिटिकल होइन, माघे सङ्क्रान्ति एउटा सांस्कृतिक हाम्रो एउटा धरोहर, त्यसलाई मकरको पूजा गर्ने, महादेवको पूजा गर्ने, यो सबै कुरोहरू छ। र अध्यक्ष कालिम्पोङमा हुनुहुन्छ, कसङले पनि ग्यामन ब्रिजमा त्यहाँ गरिरहेको हुन्छ, दार्जिलिङ ब्रान्च कमिटीको तर्फबाट यहाँनिर हाम्रो अध्यक्षले सधैँ गर्नुहुने त्रिवेणीमा पनि यो महोत्सव हुनेवाला।